गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङमा पत्रकारलाई सम्बोधन गर्ने क्रममा प्रमुख विमल गुरुङले बन्द अनिश्चितकालीन रूपमा नै अघि बढेर जानेछ, कोही कसै पनि चिन्तित नबन्ने आश्वासन दिँदै रासिन पानीको निमित्त आपत अभाव परे प्रमुख गुरुङलाई सम्पर्क गर्न सकिने बताएका छन्। हाल प्रशासनले आन्दोलनमा संलग्न गोर्खाल्यान्ड प्रेमीहरूलाई पक्राउ गरेकोमा अत्तालिनु नपर्ने बताउँदै सबै कुरा प्रशासनिक कष्ट सहनु आन्दोलनको एउटा अङ्ग रहेको ठहर गरेका छन्। दिल्लीमा वार्ताले सकारात्मक रूप लिँदै गरेको पनि अवगत गराउँदै कांग्रेस महासचिव राहुल गान्धीसँगको भेटवार्ता पाइने साथ प्रमुख गुरुङ दिल्ली प्रस्थान हुने पनि बताएका छन्। यो स्ट्राइकको अहिले अब कन्टिन्यू छ, यो त यथावत रहन्छ। स्ट्राइकलाई अब छुट दिने अब अहिले हामीले छुट दिने कुरा गरेको छैन, एकदमै कन्टिन्यू चल्छ। यसलाई अब आन्दोलन एउटा जुन प्रकारले अब तीव्र प्रकारले लानुपर्ने हामी त्यो दृष्टिकोणमा अगाडि बढाएर लान्छौँ। सर, जुन रासिन पानी बाँड्ने छ तपाईँले, अहिले रासिन पानी यो रासिन पानी गरिब दुखी र जसलाई पनि अभाव छ, जसलाई पनि पिर छ, मलाई भेट्दा हुन्छ। कहिले सुरु हुन्छ यो रासिन पानी? मलाई भेटोस् न, म दिइहाल्छु नि। अहिले मोर्चाको प्राय नेताहरू साथै जिएलपीहरूलाई यो धरपकड गरिरहेको छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? एजुकेसनको पार्ट नै पक्रिनु, एरेस्ट हुनु, गोली खानु अघि यो पार्ट हो नि। अब यो भएन भने चाहिँ कसरी अनुभव गर्छ? हिजो अनित गयो, मैले अनितलाई भने तिमीलाई यस्तो प्रकारले यो भएछ भने म दाजु म एकदम परिपक्व भएर म गएको छु, मेरो गोर्खा लागि आएको छु। कसो त अब केही पनि थिएन, तर पनि सरकारले जबरजस्ती गरेर जुन प्रकारको एउटा धरपकड गर्छ भने त्यसको लागि हामी हाँसिरहन्छौँ। सर, मुख्य सूची किन दार्जिलिङमा यो विषयमा किन आयो, के आयो तपाईँलाई? अब यहाँको हावा खानु आयो होला, अब उसलाई अब दुख बिमार होला, किनभने हावा खानु, किनभने यहाँको त अब हावापानी पनि त एकदम दबाईको काम गर्छ नि, त्यसले गर्दा हावापानी खानु आयो। अबको आन्दोलनमा है जनतालाई के कस्तो खालले, विशेष गरी हाम्रो गणतान्त्रिकको आन्दोलन हो, सबै नै सडकमा उत्रिनुपर्छ। एकदम बुढाबुढी नानी बाल सबै नै, यही नै हो गणतान्त्रिक हो। मलाई हामीले हिंसामत काम गर्नु भएन, दङ्गा फसाद गर्नु भएन, नारा जुलुस घेराउ इत्यादि नन कोअपरेसन मुभमेन्ट पुरा एकदमै हामी मान्छे मारा भन्दैनौँ न, काटा भन्दैनौँ न, घर चलाउ भन्दैनौँ, यो गर भन्दैनौँ न, यति मात्र हो। हामी जनतालाई तपाईँ नै हो एसएलआरको बुलेट, तपाईँ नै हो AK-47 बुलेट, सबै नै तपाईँ नै हो। जनता नै अगाडि आयो भने कसैको बाउको केही लाग्दैन। सबैले समर्पित भएर आज अगाडि आइरहेको छ। सबै बुढाबुढीदेखिको लिएर माइनोरिटीदेखिको लिएर सबै संस्थाहरू जम्मै नै लागि परिरहेको छ, कसैले पनि कसर छोडेको छैन। सबैलाई मेरो आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। अझै पनि हामी एकदमै दिन प्रतिदिन नै तीव्र प्रकारले अगाडि बढ्न पर्छ। दिल्ली जाने मोर्चाको टोलीहरू तपाईँको विशेष दिल्लीमा जुन प्रकारको हाम्रो 6 जना टोली बात गरिरहेको छ, एकदमै राम्रो छ रेस्पोन्स। त्यहाँको जुन प्रकारको एउटा युपिए र एनडिएको जुन प्रकारको एउटा घटक दलहरूसँग बात मार्ने कोसिस गरेर एकदमै राम्रो पोजिटिभ बात हुँदैछ। र राहुल गान्धीको जुन एपोइन्टमेन्ट कुरा मिलाउने एउटा थियो, र भोलिको प्रोग्राम थियो, र भोलि हुन सकेन, करिब 2 दिन बादमा हुनसक्छ। जस्तो हुन्छ म यहाँबाट गएर उहाँसँग मिट गर्नेछु। यो स्ट्राइकको रिल्याक्सेसन दिने केही सोच्नु? अहिले सोध्छु, जनताले पनि त्यही चाहेको छ। जनताले पनि एकदम कन्टिन्यू जाओस् है अध्यक्षज्यू, यताउता नहेर्नु भनेको छ। मैले यताउता हेर्नु भएन, म जनतालाई सोध्छु, छोडिदिनु पर्छ भने जनतालाई सोध्छु के छ तपाईँहरूको विचार धारणा भन्छु। उसले हुँदैन भने हुँदैन। अब उसले होइन अध्यक्षज्यू यसो तेल पानीहरू चाहिँ भन्ने कुरा गऱ्यो भने चाहिँ बुझौँला केही कुरा। गोर्खाल्यान्ड आन्दोलन चर्किरहेको समय र अनिश्चितकालीन अवधिकै क्षणमा उच्च अधिकारीहरूका विशेष प्रतिनिधि दिँदै राज्यका गृह सचिव वासुदेव बन्दोपाध्याय हिज साँझ दार्जिलिङ भित्रिएका छन्। दार्जिलिङ रिस्पन्ड हिल सरकारी आवासमा दार्जिलिङ जिल्ला शासक, जिटिए प्रमुख सचिव आरडी मीना, पुलिस आइजी अनुज शर्मा, डिजी आइजी र पुलिस सुपिरियर्सहरूसँग बैठक गरेका छन्। दार्जिलिङको अवस्था स्थितिबारे अधिकारीहरूबाट कानून व्यवस्था जानकारी लिँदै दार्जिलिङमा थप बल पुलिस ल्याउने नल्याउने मुख्यमन्त्रीसँगको भेटपछि मात्र खुलस्त पार्ने पत्रकारहरूलाई गृह सचिवले बताएका छन्। Well, I have come to Darjeeling to assess the situation, and I have met all my senior officers who are posted and who have been sent to Darjeeling, including the Principal Secretary of the GTA and the IG who has been specially sent, IG Law and Order who has been sent. And with me I have the DG IB, Mr. Reddy with me, 2 of us have come here.
We've had extensive discussions with the district administration, the police, and I'll go back and I'll submit my report to government. Any plans of bringing in more security personnel? All these things would be decided once I submit my report. Okay. So, just one question. After your initial assessment today, what is the feel that you're getting? What is your assessment? Is the situation in Hills under control? Whatever view I have, I'll be submitting in my report. Thank you. मोर्चाको अनिश्चितकालीन बन्दको क्रममा दिनौं ठूलठूला र्याली जुलुस प्रदर्शन गर्दै आइरहेको छ। अनिश्चितकालीन बन्दको आज 5औं दिनमा दार्जिलिङ शहरमा मोर्चाले ठूलो संख्यामा आन्दोलनकारीहरू उतारेका थिए। बन्दको अवधिमा दार्जिलिङ शहरका सम्पूर्ण सरकारी गैर सरकारी कार्यालय, बैंक, शैक्षिक थलो, व्यापार वाणिज्य, यातायात सेवा पूर्ण रूपमा ठप्प रह्यो। बन्दबाट छुट दिएका दुग्ध सेवा, औषधि पसल, एम्बुलेन्स आदि मात्र खुल्ला देखियो। बिहानैदेखि नै आन्दोलनकारीहरू बजारको मूल मार्गमा चर्का नाराबाजी गुन्ज्याउँदै जिल्लापाल कार्यालयमा भेला भई विरोधाभासका लहर दन्काउने क्रममा राज्यका गृह सचिव वासुदेव बन्दोपाध्याय, जिल्लापाल डाक्टर सौमित्र मोहन, राज्यका पुलिस आईजी अनुज शर्मा, डीजी पुलिस अधिकारी आदि भारी सुरक्षा बीच डीएम कार्यालय भित्रिने क्रममा आन्दोलनकारीहरूले चर्का नाराबाजीले झनै विक्षोभ दर्शाएका थिए। दिनानुदिन मोर्चाको आन्दोलनलाई प्रभावकारी बन्ने क्रम जारी रहेको बीच फुपचेरिङ समष्टिका आन्दोलनकारीहरूको एउटा विराट जुलुसको आयोजना गरियो। फुपचेरिङ क्षेत्रबाट खाली खुट्टा 14 किलोमिटरको पैदल यात्रा तय गर्दै चर्का नाराबाजीद्वारा गगनभेदी थर्काउँदै जिल्लापाल कार्यालयमा आई विश्राम लिए। सोही क्रममा युवा आन्दोलनकारीसँग आफ्ना मन्तव्य जान्न चाहँदा गोर्खाल्यान्ड आन्दोलनमा पूर्ण रूपमा समर्पित रहेको बताएका छन्। जसले गोर्खाल्यान्डको आन्दोलनमा 2007 देखि नै होमिएका छन् र आज तपाईहरुको भेलीबाट यो खाली खुट्टा एउटा प्रदर्शनी भयो नि, यो के देखाउन खोजेको गभर्नमेन्टले? यो हामीले आज जुन प्रकारले गोर्खाल्यान्डको लागि हामीले यो सरकार, केन्द्र सरकार अनि राज्य सरकारलाई हामीले आज यो 107 वर्ष पुरानो मागलाई आजसम्म सेन्ट्रल र जुन चाहिँ बंगाल सरकारले त झनै हाम्रो जुन चाहिँ भूभाग होइन र पनि आफ्नो पेवा बनाएर जुन प्रकारले उनीहरूले आफ्नो पेवा बनाएर हामीलाई दिनुमा एउटा उयो गरिरहेको छ, त्यसले गर्दामाखेरि आज हामीले आफ्नो पीडालाई देखाएर हामीले बंगाल सरकारलाई, केन्द्र सरकारलाई यो कुरा हामी जनाउन खोजेको। हामीलाई आज हाम्रो यहाँनिर सबै जनतालाई हामीलाई गोर्खाल्यान्ड चाहिन्छ, गोर्खाको ल्यान्डको खाँचो छ भनेर यो हामीले दर्शाउन चाहेको र के भन्न चाहन्छु भनेदेखि बंगाल सरकारले यो झट्टै भन्दा झट्टै यो गर्नुपर्छ। साथै हाम्रो जुन चाहिँ केन्द्र सरकारले पनि यसमा झट्टै भन्दा झट्टै तेलंगाना सरकार सँगसँगै हामीलाई पनि गोर्खाल्यान्ड दिएकै हुनुपर्छ, नत्र भनेदेखि हाम्रो भोलिदेखि यहाँ के हुनेछ यो बंगाल सरकार र यो केन्द्र सरकारले सोच्नुपर्ने बाध्य हुनेछ। ल तपाईले भन्नुभयो बंगाल सरकार र केन्द्र सरकारले सोच्नु बाध्य हुनेछ, तर एकातिर होम सेक्रेटरीमा आएको छ, डीआईजी पनि आएको छ, उनीहरू हिजो रिस्पोन्ड हिलमा एउटा बैठक बस्यो, तर त्यो बैठकमा पनि एउटा कुनै निर्णय निस्किएको छैन। आज तपाईहरु यसरी खाली खुट्टा भयो, भोलिको प्रतिवादको अर्को रूप चाहिँ कस्तो हुन्छ? हाम्रो गोर्खाल्यान्ड बिना अरू कुरोमा हाम्रो सम्झौता हुने छैन र भोलि जस्तो प्रतिवाद गर्नुपर्छ, गोर्खाल्यान्डको निम्ति मर्नुपर्छ भने पनि हामी मरेका हुन्छौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।
मोर्चाद्वारा डाकिएको अनिश्चितकालीन बन्दले चौतर्फी व्यापकताका साथ नारा जुलुस विभिन्न ढाँचाका प्रदर्शनीले सल्किरहेको आन्दोलनले प्रतिदिन चहकिला रूप धारण गरिरहेको छ। यसैगरी आज सुकिया मानेभन्ज्याङ क्षेत्रका मोर्चा समर्थकहरूले तातिलो नारा जुलुसद्वारा सो क्षेत्रको परिक्रमा गरे। साउने झरीको वास्ता नगरी भारी मात्रामा आन्दोलनकारीहरूले सहभागिता जनाएका देखियो। उक्त र्याली मूल मार्ग तय गर्दै जनसभामा परिणत भयो भने समष्टि सभासद उदय देवानले आफ्नो सम्बोधनको क्रममा अन्तिम आन्दोलनमा एकबद्ध भई लागि पर्ने आह्वान पनि गरेका छन्। सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी सुकिया बजारमा आएर जुन चाहिँ एउटा गोर्खाल्यान्डको मुद्दालाई तपाईहरुले यसरी आफ्नो हृदयबाट सहयोग पुर्याउनु भएको छ, यसको निम्ति हामी सुकिया मानेभन्ज्याङ समष्टिको तर्फबाट तपाईहरुलाई गोर्खे सलाम अनि धन्यवाद टक्राउँदछौँ। पहाडको जनताको एउटा सपना हो, अब त्यो सपनालाई पूरा गर्नको अगाडि आउनुपर्ने एकदमै समय आएको छ। अन्तिम चरणको गोर्खाल्यान्ड राज्य गठनका निमित्त मोर्चाद्वारा डाकिएको अनिश्चितकालीन बन्दकालको 5औं दिनमा घुम जोरबङ्गलो समष्टि क्षेत्रको शैक्षिक व्यापारिक यातायात सेवा सरकारी कार्यालय पूर्ण रूपमा ठप पर्यो। बन्दलाई सफल तुल्याउन आन्दोलनकारीहरू मूल मार्गमा पिकेटिङमा बिहानैदेखि नै भारी मात्रामा उत्रिएका देखियो। सो क्षेत्र बन्द अवधिमा कुनै अप्रिय घटनाहरूले स्थान ओगटेका छैन। यसरी गोर्खाल्यान्डको आन्दोलनमा रूप रंग जात जाति भेदभावलाई भुलेर सहभागिता जनाइरहेको र गणतान्त्रिक ढंगमा आन्दोलन बढ़िरहेको अवस्थालाई साधारण जनमानस पनि पूर्ण रूपमा सहभागिता जनाउने धारणा व्यक्त गर्छन्। आज चौथो दिन 5औं दिन होला हामी यहाँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूको आदेश बमोजिम यो जुन चाहिँ अनिश्चितकालीन बन्द छ यसलाई पूर्ण रूपमा समर्थन गरिरहेका छौँ र समर्थन गर्दै हामीले हाम्रो पिकेटिङको कार्य पनि गरिरहेका छौँ र यो पिकेटिङ गर्नुको मुख्य उद्देश्य हाम्रो जुन चाहिँ सरकार छ, केन्द्र सरकार अनि बङ्गाल सरकार, यो सरकारलाई यो आवाज पुर्याउनको निम्ति हो कि गोर्खा जातिलाई गोर्खाल्यान्ड एकदमै आवश्यक छ। गोर्खाल्यान्ड बाहेक हामीलाई कुनै पनि विकल्प कुनै पनि व्यवस्थासँग हामी एकदमै सन्तुष्ट छैनौँ र सम्पूर्ण गोर्खा जातिको समस्याको निवारण अनि हाम्रो परिचय हाम्रो चिनारीको समाधान चाहिँ गोर्खाल्यान्डले मात्र गर्छ भनेर आज सडकमा सम्पूर्ण देशका मानिसहरू सडकमा आज ओर्लिएका छन्। यहाँ कुनै जात धर्म पार्टी सबैलाई त्याग गरेर आज सबै सडकमा ओर्लिएको छ। जुन चाहिँ आवाज चाहिँ हाम्रो दिल्लीमा पुग्न चाहिँ एकदमै अनिवार्य छ र अन्य पार्टीहरूले पनि आफ्नो तरिकाले कार्यहरू गरिरहेका छन् र सबैलाई हामी यही अनुरोध जनाउँछौँ कि गोर्खाल्यान्डको जुन चाहिँ एउटा पवित्र
शब्द गोर्खाल्यान्ड शब्द छ, यसले सबैको हृदयमा छुएको हुनपर्छ अनि यसको निम्ति कुनै भेदभाव कुनै मनमुटाउ नराखिकन सबैजना मैदानमा आएर अध्यक्ष बिमल गुरुङज्यूको हात बलियो बनाउनुपर्छ र उहाँलाई पनि हामी यही नै भन्न चाहन्छौँ कि तपाईँ एकदमै निर्धक्क भएर एकदमै अगाडि बढिदिनुहोस्, तपाईँको साथमा हामी छौँ र जहिले पनि जुनै अवस्थामा पनि तपाईँको निर्देशन पालन गरेर हामी अघि बढ्नेछौँ, जसद्वारा गोर्खा जनमुक्ति मोर्चाको मात्र नभएर सम्पूर्ण पहाडवासीको र सम्पूर्ण यो तराई डुवर्स साथसाथै अन्य पार्टीहरूको पनि चाहना गोर्खाल्यान्ड छ, यो चाहनालाई चाहिँ पुरा गरिदिनुहुन्छ भन्ने हामी अध्यक्ष महोदयलाई भगवानसँग पनि उहाँको सुस्वास्थ्य दीर्घायु अनि उहाँलाई पुरा आँट र साहस प्रदान गऱ्यौँ भने हामी घुम्जोड समष्टिबाट प्रार्थना गर्दछौँ। गोर्खाल्यान्ड आन्दोलनलाई टेवा दिन विभिन्न सङ्घ संस्थानले सक्रिय रूपले सहभागिता दिइरहेका छन् भने सहभागिताकै क्रममा भोलि 8 अगस्त बिहान 9:30 बजे जेएसटीओले सम्पूर्ण शिक्षक शिक्षिका र कर्मचारीलाई रेलवे स्टेशनमा उपस्थिति दिएर जुलुसमा सहभागिता भइदिने निवेदन गरेका छन्। सर्वप्रथम है दार्जिलिङ टेलिभिजन हेरिरहनु भएका दर्शकवृन्दलाई जेएसटीओ दार्जिलिङ महकुमा समितिको तर्फबाट नमस्कार। विशेष म यहाँबाट के आह्वान गर्न चाहन्छु भने दार्जिलिङ महकुमा समिति ज्येष्ठको तत्त्वावधानमा भोलि दिनाङ्क 8 अगस्त 2013 को दिन एउटा र्याली स्टेसनबाट हामीले निकालिरहेका छौँ। यसर्थ उक्त र्यालीमा सम्पूर्ण ज्येष्ठका शिक्षक शिक्षिका अनि अशिक्षण कर्मचारी वृन्दलाई सबैजनालाई भोलि स्टेसनमा 9:30 बजी भेला भइदिने हामी अनुरोध गर्दछौँ। विशेष भर्खरै मात्र युपी गभर्मेन्ट अनि काङ्ग्रेस वर्किङ कमिटीले तेलङ्गाना राज्य हुनुपर्छ भन्ने जुन उहाँहरूले टेक लिएर एउटा कुरा राख्नु भएको छ र त्यो तेलङ्गाना राज्य यदि हुनसक्छ भने हाम्रो 107 वर्ष पुरानो गोर्खाल्यान्ड राज्य किन हुन सक्दैन भनेर आज दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक तराई डुवर्समा गोर्खाल्यान्डको आन्दोलन चर्किरहेको छ। यसर्थ उक्त आन्दोलनलाई सघाउ पुर्याउन साथै गोर्खाल्यान्डको आन्दोलनलाई टेवा पुर्याउनको निम्ति दार्जिलिङ महकुमा समिति जेएसटीले पनि एउटा र्याली गरेर यस आन्दोलनलाई सफल पुर्याउने भएको छ। यसर्थ उक्त र्यालीमा म फेरि पनि भन्दैछु, उक्त र्यालीमा सम्पूर्ण जेएसटीओका मेम्बरहरूलाई भोलि दिनाङ्क 8 अगस्त 2013 को दिन सम्पूर्ण मेम्बरहरू रेलवे स्टेसनमा 9:30 बजी भेला भइदिने अनि र्यालीलाई र्यालीलाई लिएर हामी कचहरीसम्म जानेछौँ। त्यसपछि फर्केर फेरि हामी आएर बाटा अगाडि अनसनमा हामी धर्नामा बस्नेछौँ। यति भन्दै मेरो सानो वक्तव्य यहीँ शेष गर्छु।